तपाईँ न आत्तिनुहोस्। जति ढिला भए पनि म कुर्न तयार छु। तर सोनाम, मलाई जसरी भए पनि मैसँग चाहियो। तिमीहरू किन आगो चिम्लेर बस्छौ? यदि मेरै गल्ती हो भने उठाउ यो धरतीबाट। अनि मैले पनि सोझ औँलाले घिउ नआएपछि औँला अलिकति बाङ्गो गरे मात्रै हो भाइ। नमस्ते, म सन्चा कुमारी तामाङ। हजुरहरूले चिन्नु भएकै होला, झारी सिरियलमा कलाकार पनि छु र निर्देशक पनि गर्दै आइरहेको छु। टुङ्ना अफिसियल टिभीबाट हजुरहरूलाई झारी सिरियल कस्तो लागिरहेछ, हेरिरहनु भएको छ कि हेरिरहनु भएको छैन? यदि हेर्नु भएको छैन भने अवश्य हेर्नु होला। त्यसै गरी यो आउँदो 27 गते शनिबारका दिन हाम्रो यो सोनम लोसरको शुभकामना हजुरहरू देश विदेशमा रहनुहुने सम्पूर्ण मित्र दा बुवा आमा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना लस फ्याफुल्ला। त्यो मैसँग यस्तो, मेरै ज्वाइँसँग यस्तो हुन्छ भनेर मैले सोचेकै थिएँ। अब म त्यो मैसँगलाई त्यसैकै घरमा गएर भिजिट गर्छु। माथिको घरमा पनि ताजो लाएर हिँड्नु पऱ्यो। यो मैसँग कहाँ गएको होला त? कहिले रात बाहिर नबस्ने छोरी अहिले हुँदा हुँदा रातभरि हराउन थाल्यो। बाउ चाहिँले घर छोडेर हिँडेपछि छोरीले पनि घर छोडेर हिँड्न थाल्यो। कहाँ गएर रात बिताए होला? दियासँग त छैन, कतै निमासँग गएर बस्यो कि? हुन त बाउ गतिलो भए पो छोरी गतिलो हुन्। पहिला त्यस्तो संस्कारी छोरी मेरो, एक शब्द नसोधिकन कहीँ नबस्ने मान्छे, अहिले बेपत्ता छ, फोन पनि लाग्दैन। कुरा गऱ्यो भने मलाई जसरी भयो भने मेरो आप्पा चाहियो, आप्पा चाहियो भन्छे। कहाँ गए जहाँसुकै जाओस्, बाउ चाहिँ खोजेर ल्याउनु पऱ्यो। वाह नाना वाह, खतरा योजना गर्नुभयो होइन तपाईँले? आले, मैले के गरेको छु र? ए, के गर्नुभएको छैन होइन, सम्झिनुहोस् त त्यो दिन। कुनै सालको चिन्ता नलिनु, मैले सबै घरभरि फर्काइसकेको छु। धेरै धेरै सम्झना भनिदिनु। मेरो सम्पत्ति खानको लागि तपाईँको आमा छोरीले यस्तोसम्म गर्नुभयो होइन? आले, मुखमा जे आयो त्यो नबोल्नुहोस्। के मैले तपाईँको सम्पत्ति लुट्न गएको हो र? नाटक नगर्नुहोस्, मलाई सब कुरा थाहा भइसक्यो। विदेश गएर आएपछि आइमाईहरू बिग्रिन्छन् भन्ने कुरा सुनेको मात्रै थिएँ, तर मैले आज मेरो आफ्नै आँखाले देखेँ। आले, के भन्नुभएको तपाईँले? म बिग्रेर मैले कसको छोरी बुहारी बिगार्दै हिँडेको छु र? के भन्नुभएको तपाईँले? बिगारेको मात्र होइन,
सम्पत्तिको लागि आफ्नै छोरी पनि बेच्नु हुँदो रहेछ तपाईँले। के भनिस्? हो, तपाईँ एउटा आमाको नाममा कलङ्क हुनुहुँदो रहेछ। हिजो मेरो सम्पत्ति लुटेर आज छोरीलाई अर्कैसँग पठाउनु भयो। तपाईँलाई मैले कहिले नराम्रो सोचेको छैन र सोचेको पनि थिएन। यस्तो नचाहिँदो कुरा गर्न मेरो फुर्सद छैन। एकछिन, चाहिने कुरा हो कि नचाहिने कुरा हो मेरो कुरा सुनेर मात्र जानुहोस्। के भनिहाले, मेरो छोरी मुइसँगले घरै छोडेर भागेछ, त्यही भएर त्यो लाक्पाको ठेगानको सगन फर्काउन हिँडेको। मुइसँग भाग्यो रे, यो के कुरा गर्नुभएको नाना? मुइसँगले यस्तो गर्नै सक्दैन। आले, मलाई यो बारेमा के पनि थाहा छैन। लाज शरम पचेपछि के थाहा हुन्थ्यो तपाईँहरूलाई? ए, गल्ती अरूले गर्ने, लाज शरम चाहिँ मलाई नै हुनुपर्ने? लाज त मलाई होइन, तपाईँलाई हुनुपर्ने हो। तपाईँलाई बुझ्नुमा, एउटा जुवाई भएर जेठानलाई रक्सी खुवाई खुवाई जुवा खेल्न लगाउने, त्यसपछि जेठानको सारा सम्पत्ति आफ्नो मुठीमा पार्ने, लाज कसलाई हुनुपर्छ भन्ने कुरा सोच्नुहोस् एकचोटि। मान्छेले सोचेर बुझेर बोल्नुहोस्। मेरो छोरी मुइसँग उसको आप्पालाई खोज्न गयो होला, त्यो ज्वाइँसँग के ज्वाइँसँगै पहिला गएको त होइन होला नि? मलाई लाग्छ तपाईँको छोरी बाउलाई खोज्न हिँडेको होइन, मेरो ज्वाइँलाई बिगार्न हिँडेको जस्तो लाग्छ। तपाईँलाई थाहा रहेछ त मेरो छोरी तपाईँकै ज्वाइँले लगेको हो भन्ने कुरा, किन नरोक्नु भएको? अहिले आएर मलाई भाषण छोड्नुहुन्छ? खै छोड्नुहोस् मेरो बाटो। निमा, तिमीले मलाई कति धेरै माया गर्छौ है? अनि गर्दिन त, मैले माया नगर्ने भए बाउको पैसा चोरी चोरी गर्न तिमीलाई दिन्थे र? मलाई पैसाले मात्रै पुगेन निमा। लौ, अनि के चाहियो त तिमीलाई? हेर न, बुझेर पनि नबुझे जस्तो गरी कि, मलाई पैसा र पैसा दुवै चाहियो कि निमा। सोनम, यो कुरामा अब मलाई कुनै चासो छैन। तिमीलाई के थाहा त्यो बेलामा मेरो हालत कस्तो भएको थियो भनेर? मौज मस्ती गर्ने बेला हामी दुवैले गरेँ, पछि पीडा भोग्ने बेलामा म एक्लै परेँ। त्यसैले सोनम, बिहे अघि मलाई शरीर सुम्पिनु छैन। तिमी मलाई माया गर या नगर, जबसम्म हाम्रो बिहे हुँदैन तबसम्म यो कुरालाई कुर्नै पर्ने हुन्छ। सोनम, डिभोर्स पेपर पेस गरेको छ भनेको होइन? खै त, कहिले हुने भयो त तिमीहरूको बुढाबुढीको डिभोर्स? डिभोर्स त्यो पनि मेरो बुढीसँग? मेरो बुढी यो मुटुको ढड्कन हो, ऊ बिना त मेरो ढड्कनै रोकिन्छ। तिमीलाई के थाहामा मेरो यो पैसा कमाउने योजना हो भनेर? सोनम, के भयो तिमीलाई त डिभोर्सको कुरा गर्ने बित्तिकै एकरो भएर हरायो नि? निमा, हेर न, तुरुन्तै डिभोर्स नहुनेले, बच्चा सानै छ अनि कसरी डिभोर्सको प्रोसेस चाल्ने? अस्ति मेरो पैसा नलगेसम्म त डिभोर्स गर्न पेस गरेको छु भन्दै थियौ त, अहिले आएर बच्चाको कुरा गर्छौ? मेरो सबै पैसा फिर्ता गर, मलाई बिहे गर्नु छैन तिमी जस्तोसँग। ल भ, डिभोर्स गर्न सक्दैनौ भने म तिमी जस्तोसँग बिहे गर्नु नि छैन, गएँ म। निमा, नरिसाऊ न। ठिक ठिक,
कहाँ दिन बितिसक्यो पालमा के गरेर बसेको होला एकचोटि उसकै घरमा गएर भेटौँ कि क्या हो होइन होइन फेरि पालदेनले देख्यो भने के सोच्ला कुरा के रहेछ शमशेरको घरतिर गएर बुझ्नु पर्ला शमशेर ओ शमशेर कहाँ गयो शमशेर ढोका पनि खुल्लै छ शमशेर ओ शमशेर आपा म सुनि घरमा त कहाँ शमशेरलाई खोज्नु भएको छोरी तिमी यहाँ किन घर छोडेर यता आएको घरको मुली नै घर छोडेर बेपत्ता भएपछि म जाबाको के कुरा गर्नु म त्यस्तै काममा व्यस्त थिएँ मैले गर्दा कसैको जिन्दगी बन्छ भने मैले त्यो काम गर्नै पर्छ आपा मलाई राम्रोसँग थाहा भइसक्यो नि तपाईँले गर्नुभएको काम तपाईँले जसलाई राम्रो गर्नुभयो नि उसैको जिन्दगी डामाडोल भयो अरे आपा दिया होइन तिमी के भन्दैछौ यो मैले जे सुने त्यही भने मलाई त रिमाले भन्न आएको त्यति मात्रै कहाँ हो र मेरो मामुले त गुण गर्दा गुण नपच्ने साला त्यो पालदेनलाई मैले जानेको छु अब के पो गर्ने हो किन डर मान्नु पर्यो म मरेको छु र मैले तिमीलाई पहिलो भेटमै मन पराएको मान्छे आज पाइयो एकदमै खुसी लाग्छ तपाईँ त खुसी हुनुभयो तर
मेरो साथी दियाले यो कुरा थाहा पाए भने के सोच्नु होला? दियालाई केही हुँदैन, मैले जति माया गरे पनि ऊ घरमा जानै मान्दैन। अहिले त मभन्दा राम्रो केटा पायो होला, त्यही भएर घर छोडेर गएछ। दियाले छोडेर गएकै हो भने हामी छिट्टै बिहे गर्नुपर्छ है। गर्छु म तँलाई बिहे, जोसँग पनि ठिक्क पर्ने। मैले त ससुराको बदला मात्रै लिनु खोजेँ, मलाई तँ जस्तो पटुर्ने केटी के काम? तपाईँ त बिहेको कुरा गर्न बित्तिकै टोला के? त्यस्तो केही होइन, तिमीलाई बिहेमा के सुन्किन्थ्यौ भनेर सोचेर बसेर नि। तपाईँसँग केही नभएको हो र सोचेर बस्नुलाई? यो एउटा माछेर मलाई सुन बनाइदिए भइहाल्यो नि। दिन्छु म तँलाई सुन, तँलाई त म बिरालोले मुसा खेलाएको जसरी खेलाइ खेलाइ छोड्ने। मुईसँग पैसाले किन्न नसक्ने माया र ज्यान त तिमीलाई दियो भने चाप सुनको के कुरो गर्छ? अब हामी जाउँ। होइन, के भन्नुभएको? मेरो आप्पा अनि तपाईँ दिया खोज्ने भनेर आएको होइन हामी? हे लाटी, तिमीलाई आप्पा चाहे मलाई हेर, मलाई दिया चाहे तिमीलाई हेर्छु। तिम्रो पारा यस्तो पो धन्य छ प्रभु, फेरि पनि मलाई पैसा कमाउने बाटो देखाइदिनु भयो। यिनीहरू कहाँ जाँदो रहेछ भिडियो बनाएर राखिदिनु पऱ्यो, पछि गएर तँसँग के प्रमाण छ भन्यो भने काम लाग्न सक्छ। भन्ने कुरा तैँले बुझ्दिनस्, सौतालाई गर्नुपर्ने व्यवहार यस्तै हो। मैले जे गरेँ ठिक गरेँ, तँ मेरो छोरी होस्, छोरीको ठाउँमा बस। आमा बनेर मलाई सम्झाउने कोसिस नगर, तँलाई के थाहा मेरो घर कसरी बिगार्यो यसको सन्तान मिलेर। आज हामी टुर भयो तपाईँको कारणले, तपाईँले आफ्नो छोराछोरीको अलिकति पनि माया लागेन होइन? के भनिस्? मलाई आफ्नो आमासँग यस्तो कुरा गर्न अलिकति पनि लाज लागेन? हो तपाईँलाई पैसा लागेर हो। तपाईँ जस्तो पशुसँग बस्नु भन्दा बरु मागेर खान्छु म। मागेर खा कि चोरेर खा, तँ घाँडो बस्नुभन्दा त गकै राम्रो। उचोले बढाने हावाले उडायो। सुन, म तिम्रै घरतिर जाँदै थियो, ठ्याक्कै बाटोमै रहेछ। खै त तिमीले बुनेको योजना के भयो? तपाईँ तिर्न गर्छु, तपाईँले भनेकै अनुसार काम हुँदैछ। अर्को हप्ताको बिहिबार मुइसङको जन्मदिन पर्दो रहेछ, उता म टाकटुक मिलाएर कुन मन्दिर र कुन समय भनेर म हजुरलाई खबर गरिहाल्छु नि। हुन्छ, मलाई छिटोभन्दा छिटो खबर गराएछ न। हुन्छ, तपाईँ ढुक्क हुनु। बरु पाल्मो आँसुलाई कसरी हुन्छ घरमा ल्याउने कुरा मिलाउनु होला। गाउँमा हल्ला छ, पालेन ताराले तपाईँको बुढी भइसक्यो भनेर घर पनि पस्न दिएन अरे, फेरि तपाईँसँग नि रहेनछ। हे मोरा, म जस्तो मान्छेले त्यस्तो नचाहिँ त काम गर्छु होला त? कुरा के भने, मेरो घरमा आएर नाटक देखाउँछस्, जुन बाटो आएको त्यही बाटो खुल्छ भनेको।
सोझा सिधाको त जमानै छैन। बिचारी पालमा आँसु कहाँ जानुभयो होला। काटेर पुगेन अझै, किन छेक्छस् मेरो बाटो? के अरे मेरो बाटो अरे? ओए, तेरो बाउले बनाएको कि तेरो पोइले बनाएको बाटो? छोड्दिन, के गर्छस् निमा? तैँले मलाई घरबाटै निकाले पनि मैले सहेँ, अब म सहन सक्दिनँ। अति गर्नु, अत्याचार नगर्नु। गर्छु, के गर्छस्? तँलाई मैले राम्रो मुखले भन्दैछु, घरमा आप्पाले दिया खोइ भन्दै हुनुहुन्छ। त्यहाँ केही भनिस् भने मर्छस् फेरि। जा, घरमा गएर सबै लुगा भाँडाहरू सफा गर। जाँदिनँ म, चाहिँदा भाँडो नचाहिँदा ठाडो। तेरो अत्याचार कति सहनु मैले? गर्छु, के गर्छस्? तँलाई म यही हँसियाले ठुङ्गेर मारिदिन्छु। हरेक चिजको जोडी हुनुपर्दो रहेछ। मलाई पनि मेरो बुढा देव प्रभु त्यो तारा सौताले मेरो बुढा खुसी हो, त्यसलाई के गर्नुपर्छ? प्रभुको हातमा छ प्रभु, मलाई धेरै पालदेन चाहियो। बिचरा सिरी, के सोचेर बसेको होला? मैले हस्पिटल नआउने भन्दा भन्दा जिद्दी गरेर ल्यायो। तिमीले यति धेरै माया गर्छ भन्ने कुरा मलाई थाहै थिएन। सबैभन्दा ठुलो कुरा त्यो राजुको मुखबाट उम्काएर ल्यायो। हे प्रभु, मेरो लागि सेरे भगवानै बनाएर पठाइदिनु भएछ। हजुरलाई कोटी कोटी प्रणाम छ प्रभु। सही र गलत के हो भन्ने कुरा प्रभुले नै छुट्याउने हो। सेरे मेरो बच्चैदेखिको एकदमै माया गर्ने र मिल्ने साथी मात्रै हो। एकचोटि राम्रोसँग बुझ्नुहोस् त। Thank you.
किन यस्तो चिसोमा सुत्नुभएको? अब कहाँ जाउँ त छोरी, अब बस्नेठाउँ नभएपछि दाइले निकालिदिइहाल्यो घरबाट, अनि पार्टीमा बसेपछि यस्तै त हो नि, चिसो त हुन्छ नि। नरुनुहोस्, हामी पाल्छौँ तपाईँलाई, दाईहरूले नहेरेर के भयो र? हामी दिदी बहिनीले हेरिहाल्छौँ नि, नरुन आमा। हामी छोरीहरू पनि त आमाकै सन्तान त हो। तपाईँले सुन्नुभएको छैन, छोरा छोरी बराबरी भन्ने कुरा सुनेर के गर्नु तपाईँ? मेरो छोराहरू नै सम्पत्ति हो भनेर मैले सबै सम्पत्ति जति छोराहरूलाई दिएँ, अनि अहिले पार्टीको बास भयो। आमा भयो, नरुनुहोस् न, हामीलाई आमा बाउको सम्पत्ति होइन, हामीलाई आमा बाउको आशीर्वाद चाहिन्छ आमा। नरुनुहोस्, हामी पाल्छौँ नि। तिमीहरू त छौ नि बा, के गर्नु? अर्काको घरमा दिइसकेपछि त पराई हुनु रहेछ, छोराहरूले भेट्नै दिँदैन, के गर्नु? आमा, हाम्रो लागि सम्पत्ति भने पनि तपाईँ नै हो, भगवान् भने पनि तपाईँ नै हो। नरुनुहोस्, हामी छौँ नि, हामी छोरीहरूको लागि त आमा बाबा हुन्जेलसम्म कुनै पनि भगवान्को पूजा गर्नै पर्दैन। हाम्रो लागि भगवान् भनेकै मेरी आमा हो। आमा, साँच्चै बाबा कहाँ नाम भएको? बाबा खोइ त तिम्रो बाबा त माग्न जानुभएको थियो, तिमीलाई भोक लाग्यो होला, म लिएर आउँछु खानेकुरा भनेर यति बेर नि आउनु भएन। हामी सानो छौँ, बाबा र आमाले हामीलाई कति माया गरेर हुर्काउनु भयो, अहिले बाबा एकतिर माग्न जाने, आमा पार्टीको पास हुनु, कस्तो रहेछ दाजुभाइ? यसरी आमा बाउलाई घरबाट निकालेर पार्टीको पास गराउने छोराहरूलाई त भगवान्ले के गर्नन् होला? किन भगवान्देखि डराउँदैनन् आमा तिनीहरू? अब रुनु पर्दैन, हिँड जाऊ मसँग, अब मसँगै बस्ने, मेरो घरमै बस्ने है। पाल्देनले यस्तो गर्न भनेर मैले सोचेकै थिएन। पाल्मा, तिमी कहाँ छौ?
पछि अरे मलाई माफ गर्दै भए मैले तिम्रो वचन पुरा गर्न सकिनँ राम्रोसँग घर पनि गरेर खान सकेन त्यसको बदलामा विष खाएर मर्दैछु नमस्ते म लेखन निर्देशक तथा कलाकार सञ्चय कुमारी तामाङ जारी सिरियल त हजुरहरूले हेर्नु भएकै होला यदि हेर्नु भएको छैन भने अवश्य हेर्नु है त जारी भनेको के हो जारी कसरी उठाइन्छ र जारी कसलाई तिर्ने हो भन्ने कुरा मनमा लाग्यो भने तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला अनि हजुरहरूले टुङ्न अफिसियल टिभीलाई चाहिँ कमेन्ट लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त ल सफिया फुल्ला